सम्पूर्ण साथीहरूलाई हार्दिक जय नेपाल। म जननायक बीपी कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। 2055 सालतिर त्रिचन्द्र क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको सभापति भएको बेलामा राजधानी दैनिक त्यो बेलामा प्रकाशन हुन्थ्यो। त्यतिखेर एउटा लेख लेखेको सम्झन्छु म। महामानवको आवरणभित्र गुम्सिएका महान विचारहरू भन्ने मेरो लेखको शीर्षक थियो र त्यसको आशय बीपी कोइराला एउटा चिन्तक मात्र होइन, नेता पनि हुनुहुन्थ्यो र बीपी कोइरालाको विचार, कार्यक्रम, सिद्धान्त, रणनीतिलाई कहिलेकाहीँ हामी काङ्ग्रेसका कार्यकर्ताहरूले यसरी प्रस्तुत गर्छौँ, हामी बीपी कोइरालालाई र डाइनामिक भन्दा पनि कट्टरपन्थी बनाइदिन्छौँ, जसको कारणले गर्दा उहाँको विचारमाथि छलफल गर्ने कुरा प्रतिबन्धित भएको जस्तो लाग्दछ। यो लेख लेखिसके पछाडि म अहिले पनि सम्झन्छु, त्यो बेलामा मलाई यो लेखेको बारेमा, त्यसको बारेमा अलिकति हौसला बढाइदिने कुरा प्रदीप गिरीले गर्नुभएको म सम्झन्छु। त्यसैले आज बीपी साहित्य सम्मेलनको यत्रो ठुलो मेलामा भेलामा हामीहरू धेरै जम्मा भएका छौँ, तर प्रदीप गिरी हुनुभएको भए आज के हुन्थ्यो होला भन्ने कुरा हामी सबैले, मलाई पनि लागिरहेको छ, यहाँहरू सबैलाई पनि पक्कै पनि लागिरहेको छ। हामी उहाँलाई साँच्चै नै मिस गरिरहेका छौँ। 2036 सालमा टुडी खेलमा आमसभालाई सम्बोधन गर्दा बीपी कोइरालाले एउटा सन्दर्भ भन्नुभएको थियो कि 20 वर्षदेखि अगाडिको कुरा हो, राजा महेन्द्र राजा भइबक्सन थियो र उहाँले मलाई एउटा कुरा सोधिबक्स्यो, बीपी बाबु देश कसरी बदल्ने हो? मैले राजालाई भनेको थिएँ, म विराटनगरको एउटा मध्यम परिवारमा जन्मिएको मान्छे हुँ, खाना लाउन पुगेको छ 15 वर्ष। यो 15 वर्ष त्यहीँबाट आएको पनि हो कि यो 15 वर्ष मैले पाएको भए, मैले पाउने भए 15 वर्षभित्र प्रत्येक नेपाली परिवारलाई मेरो जस्तै खाना लाउन पुग्ने एउटा मध्यम वर्गको परिवार बनाउन सक्थे। यसरी बनाउने हो। त्यही बीपी कोइरालाले करिब करिब 8 वर्ष निर्वाचनमा बिताउनु पर्यो, 8 वर्ष जेलमा बिताउनु पर्यो। त्यो 15 वर्ष जुन बीपी कोइरालाले पाउनु भएन, त्यो बीपी कोइरालाले नपाउनु भएको 15 वर्ष, बीपी कोइरालाले नपाएको 15 वर्ष मात्र होइन, नेपालले नपाएको 15 वर्ष पनि हो। बीपीले गुमाएको 15 वर्ष मात्र होइन, हामीले गुमाएको 15 वर्ष पनि हो। यो 15 वर्ष यदि बीपी कोइरालाले पाउनु भएको भए के हुन्थ्यो? म पहिलो प्रश्न हरि शर्मालाई सोध्छु कि यो 15 वर्ष जुन बीपी कोइरालाले अहिले मैले भर्खर सुरुमा भने हामीले पाउनु भएको भए के हुन्थ्यो? हामीले के कुरा गुमायौँ? नेपाली राजनीति, नेपाली समाजले के कुरा गुमायो जुन कुरा त्यो बीपीले आफूले खोज्नु भएको 15 वर्ष पाउनु भएको भए हामीले गुमाउँदैन थियौँ? सबैमा हार्दिक नमस्कार। श्रद्धेय बीपी कोइरालालाई स्मरण गर्दै म आफ्नो भनाइ गगनजीले जुन प्रश्न राख्नुभयो त्यसबाट सुरु गर्छु। धेरै लामो भूमिका बाँध्ने छैन, किनभने यो प्यानल डिस्कसन भएको हुनाले राइट टु द पोइन्ट जाउँ जस्तो लाग्छ मलाई। यो बीपीले नपाएको 15 वर्ष। एक सेकेन्ड होला, माइक त्यहाँ पछाडि सुनिएन भनिराख्नु भएको सुनिया छ? हेलो, ठिक छ, ठिक छ ल, धन्यवाद। सिधै प्रश्नले उठाएको जिज्ञासामा अथवा छलफल गर्न खोजिएको विषयमा प्रवेश गर्दा मलाई के लाग्छ भने बीपीले नपाएको 15 वर्ष एउटा स्पेकुलेटिभ, एउटा कल्पना गर्ने प्रश्न भयो। किनभने यथार्थ के हो भने बीपीले 15 वर्ष पाउनु भएन। पाउनु भएको भए के हुन्थ्यो भन्ने सन्दर्भमा हेर्दा मलाई झट्ट के लाग्छ भने बीपीले जति पाउनुभयो, 18 महिना पाउनुभयो, 2 वर्ष पाउनुभयो, त्यसमा के गर्नुभयो र त्यसले अहिलेको परिवेशमा, अहिलेको सन्दर्भमा कस्ता कुराहरूको आधारहरूको चाहिँ राख्न सफल भयो, त्यो महत्त्वपूर्ण छ। र त्यस मलाई लाग्छ बीपीले 15 वर्ष पाएको भए आफूले जे कुराहरू सुरु गर्नुभएको थियो, जस्तो भूमि सुधारको कुरा थियो, जसबाट चाहिँ न्यायपूर्ण समाजको निर्माणको सन्दर्भ थियो, औद्योगिक विकासको सन्दर्भ थियो, यावत कुराहरू सुरु हुन्थ्यो। त्यस्तै गरेर तपाईँको परराष्ट्र नीतिका सन्दर्भमा लिएका नीति कार्यक्रमहरू थियो, त्यसलाई अगाडि बढाउनु हुन्थ्यो। तर के हो भने दुर्भाग्यवश उहाँले पाउनु भएन। यसबाट के लेसन लर्न गर्ने भन्दाखेरि हामीले के सिक्ने भन्दाखेरि हाम्रो राजनीतिक नेतृत्व बीपी जतिको तयार छन् कि छैनन् भन्ने कुरा त हाम्रो अहिलेको ढङ्गको राजनीतिले देखाइसकेको छ। 18 महिनामा त्यत्रो क्रान्तिपछि त्यत्रो राजनीतिक अनिश्चिततापछि संविधान सभा भन्दै पनि निर्वाचनमा होमिएर चाहिँ जब सत्तामा गइसकेपछि 18 महिनामा सट्टासट जुन किसिमको काम गर्न सक्नुभयो, त्यसले के देखाउँछ भने बीपी
चिन्तन मात्रै होइन, बिपी आफ्नो कार्यक्रममा पनि प्रतिबद्ध हुनुहुन्थ्यो र उहाँ तुरुन्तै ती कार्यक्रमहरूलाई लागू गर्न सक्नुभयो। अघि प्रोफेसर आनन्द कुमारले भन्नुभएको थियो कि एउटा हुटहुटी पनि चाहिन्छ र एउटा कार्यक्रम पनि चाहिन्छ, पेसेन्स पनि चाहिन्छ। बिपीमा केही गरौँ भन्ने हुटहुटी थियो, कार्यक्रम पनि थियो। त्यसकारण उहाँले के गर्नुभयो भने त्यो 15 महिना होइन, 15 वर्ष होइन, 18 महिनामा 15 वर्षको नीव राख्नुभएको थियो। अहिले म के देख्छु भने राजनीतिमा यहाँ धेरै मानिसहरू हुनुहुन्छ, विभिन्न समयमा पदहरूमा गइसक्नु भएको छ, जाने तयारी गर्दै हुनुहुन्छ। के छ त हामीसँग? मलाई लाग्छ बिपीलाई त्यो दृष्टिकोणबाट हेऱ्यौँ भने छोटो समयमा, अनिश्चित समयमा उहाँले जुन कार्यक्रम सुरु गर्नुभयो, जुन किसिमको विचार र कार्यक्रमहरू लिएर आउनुभयो, त्यसले आज हामीलाई सचेत बनाएको हुनुपर्छ। यसकारण मैले आज यो संवादलाई त्यो रूपमा लिएको छु कि हामीले के सिक्छौँ, पाएको भए के हुन्थ्यो भन्नेको त कल्पनाका कुरा हुन्छन्, तर हामीले नपाएको हो। यसकारण हामी के गर्नुपर्छ त्यो पाउनका लागि भन्ने कुरा गर्न जरुरी हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। धन्यवाद। म प्रोफेसर वाग्लेलाई अहिले जसरी मैले हरि शर्मालाई सोधेँ कि राजनीति समाजले के कुरा गुमायो यदि बिपी कोइरालाले 15 वर्ष पाउनु भएको भए, जुन कुरा हामी गुमाउँदैनथ्यौँ, यही सन्दर्भमा जेठमा बिपी प्रधानमन्त्री हुनुभयो, असारमा संसद बस्यो, असोजमै भूमि सुधार सम्बन्धी विधेयक ल्याउनु भयो, नेपाली मुद्रालाई राष्ट्रिय मुद्राको रूपमा चलाउने कुरादेखि लिएर छोटो समयमा गरेका कुराहरूबाट फेरि यस्तै हामीहरू भन्न सक्छौँ। नेपाली कङ्ग्रेसका धेरैजसो कार्यकर्ताहरू सिङ्गापुरको कुरा गर्ने कुरा, कोरियाको कुरा गर्ने कुरा बडो उत्साहका साथ कुरा गर्न रुचाउनुहुन्छ। बिपीको त्यो बेलाको कन्टेम्पोरेरी त्यतिखेरको लिडर्सहरूसँगको हामीले हेऱ्यौँ भने 12, 15 वर्ष, 20 वर्ष सबैले पाएको देखिन्छ। पहिलो प्रश्नमा चाहिँ खालि मैले मात्र कि त्यो बेलामा बिपीको नेतृत्वको सरकारले गरेका आर्थिक कार्यक्रमहरूको आलोकबाट हेर्दा त्यसले 15 वर्षको निरन्तरता पाएको भए अथवा त्यो बाटो हिँडेको भए, वर्ष पनि निश्चित हुनु परेन, पाएको भए नेपालको अवस्था के सन्दर्भमा आर्थिक हिसाबले कसरी फरक हुन्थ्यो होला, के फरक हुन्थ्यो होला जस्तो लाग्छ? धन्यवाद यो अवसरका लागि। अब अघि हरिजीले भने जस्तै यो हामी हाइपोथेटिकल काल्पनिक क्वेसनमा कुरा गरिराखेका छौँ। यो अलिक पछि बिपीले एउटा फणीश्वरनाथ रेग्मीलाई दिनुभएको अन्तर्वार्तामा जस्तो लाग्छ। तपाईँले 15 वर्ष पाएको भए ट्रान्सफर्म गर्थेँ भन्नुहुन्थ्यो। यो के गर्नुहुन्थ्यो भन्दाखेरि उहाँले त्यतिखेर चाहिँ नि यो 20-30 वर्षको निरन्तर जनताको परिश्रम र नेताको दृष्टिकोणबाट मात्रै परिवर्तन सम्भव छ भन्नुभएको थियो। त्यसो भएको हुनाले यो 15 वर्षको कट अफ नम्बर पनि नजाउँ। अब मलाई अलिकति यो टिचर पनि भएको, अर्थशास्त्रको विद्यार्थी पनि भएको हुनाले राजनीतिक प्रकृतिको वक्तव्य भन्दा अलिकति अङ्कमा कुरा गरौँ जस्तो लाग्छ मलाई। त्यसको एउटा महत्त्वपूर्ण दिन चाहिँ नि 2017 साल आषाढ 13 गतेको पत्रकार सम्मेलन हो भन्ने म ठान्छु। त्यसमा चाहिँ उहाँले दोस्रो पञ्चवर्षीय योजनाको परिकल्पना प्रस्तुत गर्नुभएको थियो। त्यसमा एउटा सैद्धान्तिक पाटोमा उहाँले योजनाबद्ध विकास चाहिँ नि आवश्यक नै हो, जसरी 5 वर्ष 4 वर्ष सुरु भएको थियो त्यो अगाडि सुरु भएको थियो योजनाबद्ध विकास सन् 1956मा, त्यसको निरन्तरता हो भन्नुभएको थियो। त्यसमा एउटा महत्त्वपूर्ण कुरा के थियो भनेदेखि पहिलो पञ्चवर्षीय योजनाको बजेट 5 वर्षका लागि खर्च गर्नका लागि छुट्याइएको 22 करोड थियो। उहाँले दोस्रो पञ्चवर्षीय योजनाका लागि बजेट, अर्को कुनै माइक खुला छ कि यो दोस्रो पञ्चवर्षीय योजनाका लागि बजेट चाहिँ नि अनुमान गर्दाखेरि 1 अर्ब 96 करोडको प्रोजेक्सन दिनुभयो। त्यसमा 16% चाहिँ नि कृषि उत्पादकत्वको वृद्धिको प्रस्ताव राख्नुभयो। 22 करोडबाट 1 अर्ब 96 करोडको भन्दाखेरि कति गुणा हुन्छ त्यो? मेरो विचारमा झन्डै 8-9 गुणा जतिको प्रोजेक्सन, र त्यसमा पनि पुँजीगत खर्च विकासकै लागि चाहिँ म 1 अर्ब 52 करोड रुपियाँ चाहिँ पुँजीगत खर्चका लागि गर्छु भन्नुभयो। त्यसका लागि उहाँका प्राथमिकताहरू थिए। अघि जस्तो उहाँको सबभन्दा पहिलो प्राथमिकता भूमि सुधार थियो र भूमि सुधारलाई सुधार गरेर लिएर जाने चाहिँ नि त्यो फ्युडलिजमको सामन्तवादको अन्त्य गर्ने प्रायोरिटीको थियो। त्यसका अतिरिक्त त्यतिखेर यो उहाँको 1 वर्षको सरकार आउँदाखेरि यो 22 करोडको बजेट मध्ये एकै वर्षमा
8 करोड 22 करोडको बजेट मध्ये 8 करोड रुपियाँ एकै वर्षमा खर्च भएको थियो। अहिले हामी क्यापिटल एक्सपेन्डिचरको पुँजीगत खर्चको इनिफिसियन्सीको कुरा गर्छौँ अनि उहाँले त्यसपछि भन्नुभयो प्रजातन्त्र र यो कर्मचारी तन्त्रको परिचालनको जुन पाटो हो त्यो हुँदाखेरि त 1 वर्षमै पनि झन्नै 1/4 भन्दा बढी खर्च हुन सक्दो रहेछ। त्यसपछि एउटा संयोगको कुरा कस्तो हो भनेदेखि यो पुस 1 गतेको घटना घट्नुको ठ्याक्क 5 दिन अगाडि उहाँले पाटनमा एउटा भेलामा भूमिको बारेमा उहाँले ऐन ल्याइसकेपछि त्यो दिएको नीतिगत वक्तव्य चाहिँ सबभन्दा पावरफुल वक्तव्य हो मङ्सिर 25 गतेको 5 दिन अगाडिको। त्यो चाहिँ नि वक्तव्यमा उहाँले भूमिलाई 3टा कुराको रूपमा जोड्नु भएको छ। अहिले हामी प्रजातान्त्रिक समाजवादको कुरा गर्दाखेरि सम्पत्ति अधिकारको कुरालाई निजी स्वामित्वको कुरालाई कहाँ राख्ने भन्ने कुरामा असाध्यै ठुलो दुविधा देख्छु मैले। तर उहाँले एक हल गोरु दुहुनो गाई हुनै पर्छ कृषकको भने चाहिँ यु हेभ अ प्राइभेट प्रपर्टी राइट। एफिसियन्सी गर्नलाई आफ्नो स्वामित्वमा केही न केही हुनु पर्यो र जमिनको बारेमा उहाँले 3टा वर्ड भन्नुभएको छ, जमिनसँग जुझ्ने, जमिनसँग खेल्ने र जमिन जोत्ने। जसले गर्ने हो त्यसैले स्वामित्व पाउनुपर्छ भनेको उत्पादकत्व वृद्धिको लागि चाहिँ नि सिप र निजी स्वामित्व जोडिनुपर्छ भन्दाखेरि अहिले समाजवादको बहस प्रजातान्त्रिक बहसको समाजवादको हुँदाखेरि काहीँ न काहीँ त्यो बहस डाइल्युट भएको छ कि जस्तो मलाई लाग्छ। अब अहिले त्यसपछि म एकैचोटि फास्ट फरवर्ड आउँदाखेरि एउटा संयोगको कुरा के रहेछ भने प्रजातन्त्र पुनर्स्थापना भएर नेपाली काङ्ग्रेसको सरकार बनेर 8औं योजना बनाउँदाखेरि 7औं योजना र 8औं योजनाको बीचमा त्यत्तिकै ठुलो अन्तरको लिप फ्रगिङ भन्छ नि भएको रहेछ। अहिले धेरैजना काङ्ग्रेसीजनहरू किन त्यो सरकारको उपलब्धिलाई गौरव साथ प्रस्तुत गर्न सक्नुहुन्न, प्रजातान्त्रिक समाजवाद भन्दा विपरीत भयो कि भन्ने ढङ्गले किन हेर्नुहुन्छ मैले बुझेको छैन। यसमा एउटा बिपी कोइरालाको योजनाको तात्विक सैद्धान्तिक भिन्नता चाहिँ के थियो भने तपाईँले महेन्द्र भन्नुहोस्, पञ्चायत भन्नुहोस्, प्रजातन्त्र स्थापना पछिका सरकार भन्नुहोस्, उनीहरूको चाहिँ नि सबै दृष्टिकोण योजना विचार कलेक्टिभ ढङ्गले आएर बनेको थियो। तर बिपीको एउटा आधारभूत फन्डामेन्टल डिफरेन्स के हो भने हि वाज अ भिजनरी, हि भिजनेड के गर्ने नगर्ने, कसैसँग कन्सेन्ट लिनुपर्ने नपर्ने, बौद्धिक सहकार्य गर्नुपर्ने नपर्ने उहाँले लिनुभयो होला। तर भिजनको प्रेजेन्टेसनमा चाहिँ नि उहाँको इन्फ्रास्ट्रक्चरको, प्रोडक्टिभिटीको, इम्प्लोइमेन्टको 3टा कुरामा आफ्नो भएको स्रोतलाई परिचालन गर्ने कुरामा प्रष्ट दृष्टिकोण थियो। मैले सकेँ कि तर यो आर्थिक बिपीको आर्थिक पाटोको बारेमा चाहिँ नि अहिलेसम्म चर्चै भएको छैन। उहाँलाई प्रजातान्त्रिक समाजवाद भन्ने एउटा शब्दमा गोलमटोल गरिएको छ र उहाँका दृष्टिकोण भिजनहरूको माइन्युटली चर्चा हुन सकेको छैन। आज यहाँहरूले अवसर दिनुभयो, यो प्रारम्भ हुन सक्छ भन्ने मलाई लाग्छ। धन्यवाद। म यो पहिलो राउन्डमा अब डाक्टर विपिन अधिकारीको चाहन्छु यही प्रश्नकै श्रृङ्खलामा जुन 15 वर्षको आज हामी चर्चा गरिरहेका छौँ यो त एउटा हाइपोथेटिकल कुरा भयो। खास गरिकन 17 सालको कुन नभएको भए र 15 सालमा सुरु भएको संसदीय प्रजातन्त्रको अभ्यास जुन बिपी कोइरालाको नेतृत्व हामीले सुरु गऱ्यौँ त्यसले निरन्तरता पाएको भए आज 2080 सालको नेपाल हुँदै गर्दाखेरि हाम्रो प्रजातान्त्रिक संस्थाहरू विधिको शासनको अभ्यास गर्ने कुराको सन्दर्भमा हामी कहाँ पुगेका हुन्थ्यौँ भने हामीले के कुरा मिस गऱ्यौँ जस्तो लाग्छ? यो विषयमा मलाई लाग्छ सबैभन्दा प्रष्ट एउटा मेरो दृष्टिकोण के हो भने कि बिपीको लिडरसिप सबैभन्दा इम्पोर्टेन्ट इस्यु थियो, एउटा इन्लाइटेन लिडरसिप। बिपीलाई हामीले समग्रमा नेपालमा एउटा इन्लाइटेनमेन्ट या पुनर्जागरणको प्रतीकको रूपमा लिन्छौँ। विचारका हिसाबले पनि र उनको चाहिँ हावभाव, उनको जीवन पद्धति, उनले बाँचेको जीवन र समाजका लागि गरेको योगदान सबैको दृष्टिकोणले। अनि यदि बिपीले निरन्तरता पाएको भए म चाहिँ उल्लेख गर्न चाहन्छु कि जब पद्मशमशेरको संविधान नै लागू गर्ने कुरामा पनि यदि राणाहरूको निष्ठा छ भने म त्यो संविधानलाई पनि स्वीकार गर्न तयार छु भन्ने बिपी कोइरालाको व्यक्तित्वबाट हामीले के बुझ्नु पर्यो भने
कि उहाँले परिस्थितिहरूलाई कसरी अगाडि बढाउने भन्ने बारेमा नेतृत्वदायी एउटा भूमिका निर्वाह गर्न सक्नुहुन्थ्यो। त्यसै कारणले त हो नि 7 सालको तपाईँ ऐन आउने बित्तिकै यो अन्तरिम विधान ऐन आउने बित्तिकै प्रधान न्यायालय ऐन आयो, त्यसको 2-3 वर्षमा नागरिक अधिकार ऐन आयो, त्यसको 1 वर्षमा तपाईँ महिला सशक्तिकरणका लागि एउटा मस्यौदा पनि गरियो, त्यो राजपत्रमा छापिएको छ तर त्यो लागू भएन। र त्यही कालमा भूमि सुधारका बारेमा प्रशस्त छलफल गरियो। मलाई लाग्दछ ल्यान्ड रिफर्मको इस्युलाई लिएर नेपालमा राजनीति गर्ने एउटा मान्छे मात्र बिपी कोइराला मात्र हो, जोसँग ल्यान्ड रिफर्मका बारेमा साँच्चीकै एउटा प्रष्ट दृष्टिकोण पनि थियो र जुन कुरोमा थिएन उहाँले चाहिँ अमेरिकी जुन एउटा त्यस बेलाका धेरै ज्ञानी नाउँ चलेका ल्याडजेन्स्की भन्ने एकजना एग्रिकल्चर एक्सपर्टलाई पनि उहाँले ल्याउनु भएको थियो तर थाम्न सक्नु भएन। अब यी सबैको प्रभाव जुन संसदीय व्यवस्थाको सूत्रपात गरिएको थियो 15 सालको संविधान बमोजिम, त त्यसमा बिपीले सबैभन्दा बढी दिएको त के हो भने कि राष्ट्र निर्माण भनेको साझा दायित्व हो र हामीले हरेक कुरालाई प्रयोगका आधारमा निखार्दै जानुपर्छ र त्यही निखार्दै जाने क्रममा अनि उनको जुन चुनौतीलाई व्यवस्थापन गर्न सक्ने नेतृत्व थियो हो त्यसले चाहिँ नेपाललाई रूपान्तरण गर्ने थियो। त त्यो रूपान्तरण किन अवरुद्ध भयो भने कि मुलुकको सबैभन्दा ठुलो ऊर्जा झ्यालखानमा बस्नु पर्यो, एउटा कुरा। दोस्रो कुरा कि पार्टीहरूलाई प्रतिबन्ध लगाइयो, अनि तेस्रो कुरा कि जुन एउटा चाहिँ विकल्पका बारेमा राजाको सोचाइ थियो त्यो विकल्प वास्तवमा केही पनि थिएन। राजालाई सत्ताभन्दा बाहेक केही चाहिएको जस्तो लाग्दैन थियो र त्यो कारणले गर्दाखेरि अगाडिका 15 वर्ष मात्र होइन निरन्तर चाहिँ प्रभावित भए तबसम्म जबसम्म पुनः चाहिँ बिपीको मुलुकभित्र चाहिँ पुनरागमन भएन र पुनरागमन भएको दिनदेखि फेरि राजनीतिले आफ्नो बाटो लिएको देखिन्छ। त 15 वर्षमा हामी यदि बिपीले समय पाएको भए बिपीले सबैभन्दा सामाजिक न्यायको क्षेत्र, भूमि सुधारदेखि लिएर स्थानीय जुन शिक्षाहरू के अरे आधारभूत शिक्षाका कुरादेखि लिएर देशलाई एउटा फर्म फुटिङ दिने जुन उहाँको एउटा चाहिँ सामान्य संरचनाहरू थिए त्यो चाहिँ लागू हुन्थ्यो होला अनि त्यसले हामीलाई भविष्य दिने थियो। हस्, 17 सालको कुसँगै रूपान्तरणको प्रक्रिया अवरुद्ध भयो किनकि रूपान्तरण गर्ने ऊर्जा झ्यालखानामा बन्धक थियो। विभिन्न अधिकारीले यहाँ लगेर छोड्नु भएको छ। म यही ऊर्जा झ्यालखानामा बन्धक हुँदै गर्दा 15 सालको सरकार सँगसँगै 15 सालभन्दा अगाडि साहित्यमा वा चाहिँ राजनीतिक अभिव्यक्तिहरूमा खास गरिकन समाजको विविधता नैसर्गिक अवस्था हो, नेपालको राजनीतिले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने बिपी कोइराला जब सरकारमा पुग्नुभयो र 18 महिनाको जुन सरकारको अनुभव हामीले गऱ्यौँ, त्यो 18 महिनाको सरकारले खास गरी नेपालको जसलाई हामी समावेशी लोकतन्त्र भन्छौँ, त्यो समावेशी लोकतन्त्रको नीव राख्ने कुराहरूको सन्दर्भमा जे कुराहरू प्रारम्भ भएको थियो, रूपान्तरणको यो प्रक्रिया झ्यालखानामा गएर अवरुद्ध भएको भनेको जस्तै तपाईँले अहिले यो आजको दिनमा समावेशी आन्दोलनमा लागिरहेको एउटा अभियन्ताको आँखाले हेर्दै गर्दा बिपी कोइरालाको त्यो बेलाको सरकारले वा त्यो प्रक्रियाले निरन्तरता पाएको भए आज हामीले गरेको कुरा योभन्दा धेरै वर्ष अगाडि गरेर टुङ्गाइसकेको विषय हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? म अलिकति प्राविधिक कुरा अलिकति माइकलाई थोरै नजिक राखेर थोरै हाम्रो साउन्ड सिस्टममा समस्या भएको। प्रश्नका लागि धन्यवाद। सबैजनामा मेरो हार्दिक नमन। श्रद्धेय बिपी कोइरालाप्रति मेरो हार्दिक श्रद्धाञ्जली। वास्तवमा बिपी कोइरालालाई मैले सिद्धान्त र व्यवहारमा एक भएको व्यक्तिको रूपमा देखेकी छु। बिपी कोइरालाले जुन प्रजातन्त्रवादी समाजवादको सिद्धान्तलाई अङ्गीकार गरे त्यसलाई व्यवहारमा चरितार्थ गर्नका लागि उनले भगमधुर कोसिस गरेको देखेँ मैले। र नेपालको इतिहासमा 18 महिना मात्रै सरकारको नेतृत्व पाएको व्यक्तिले आजसम्म यति काम गरेर देखाएको मैले पाएको छैन। किनभने 1 वर्षमा 1600 विद्यालय स्थापना गर्नु चान्चुने कुरो थिएन। त्यो बखत क्रूर जहानिया राणा शासनबाट मुक्त भएको समाज र एकातिर निरङ्कुश राजतन्त्रको वातावरण, त्यो वातावरणमा बिपी कोइरालाले जुन काम गरेर देखाए त्यो अहिले हामीले 20 वर्षमा एउटा राष्ट्रिय गौरवको योजनालाई कम्प्लिट गर्न सकेका छैनौँ। हामीसँग अरबौंको त्यसमा
पुँजी र लगानी लागेको छ। हामी आज विदेशी ऋणमा डुबिसकेका छौँ, तर बिपीको त्यो काम गर्ने हुटुटीलाई हामीले अंगीकार गर्न सकेका छैनौँ। एक अर्को कुरो, यदि बिपीले त्यो 15 वर्ष पाएको भए, म तपाईँको पनि प्रश्न आउँछु, पाएको भए आज लाखौंको संख्यामा युवा वैदेशिक रोजगारको सिलसिलामा विदेश जानुपर्ने अवस्था हुने थिएन। यदि आज बिपीले 15 वर्ष पाएको भए 5 किलो मलको लागि सर्लाही र महत्तरीको किसानले भारतीय एसबीआईको डन्डा खानुपर्ने अवस्था हुने थिएन। यदि बिपीले 15 वर्ष पाएको भए मिटर ब्याज पीडित आज मैती घर मण्डलामा आएर महिनौ धर्ना बस्नुपर्ने अवस्था हुने थिएन। बिपीको त्यो काम गर्ने स्पिरिटलाई हेर्दा, त्यो हुटहुटीलाई हेर्दा र त्यो वास्तविकतालाई हेर्दा म बोल्दैछु। र म के भन्न चाहन्छु भने यहाँ आयो कुरा कल्पनाको। मैले त्यो 15 वर्षलाई कल्पनामा होइन, यथार्थ यदि उहाँले पाएको भए, तर उहाँसँग समय भएन। र उहाँले, तपाईँ हामी सबैलाई थाहा छ, 2008 सालमा जब राणा र कांग्रेस मिश्रित सरकार बन्यो, त्यही बेलामा उहाँले वीरता उन्मूलनको प्रस्ताव राख्नु भएको थियो र 2015 सालमा त्यसलाई विधानको रूपमा ल्याएर र पहिलो जननिर्वाचित सरकारमा संसदमा लगेर उहाँले वीरता उन्मूलनको कानुन बनाउन सफल हुनुभएको थियो। र त्यसैले गर्दा जमिन नभएका किसानहरूले खेती गर्ने जमिन पाए र डायमन्ड शमशेर राणा जस्ता बाघ पुरुषहरूलाई पनि उहाँले हल्लाउने क्षमता राख्नु भएको थियो त्यो बखतमा। यसरी बिपीले हामी बुझ्न सक्छौँ। अब समानताको कुरा आयो। वास्तवमा बिपीले त्यो समाजको जुन विविधतालाई हेरेका थिए, त्यो समाज कस्तो समाज थियो, त्यहाँ कुनै पहाडी मधेसी हिमालीको कुरा थिएन। त्यही बेला बिपीले त्यो कुरालाई मनन गरेर त्यही अनुसारको नीति तथा कार्यक्रम ल्याउनु भएको थियो। उहाँले भन्नुभएको थियो कि म 90% नेपालीको अनुहारमा हाँसो हेर्न चाहन्छु, म प्रत्येक नेपालीको घरमा एउटा दुहुनो गाई र भैँसी हेर्न चाहन्छु, म प्रत्येक नेपालीलाई यस्तो सामर्थ्य हेर्न चाहन्छु जसले आफ्नो छोराछोरीलाई पढाउन सकुन्, उसले आफ्नो स्वास्थ्यको उपचार गराउन सकुन्। बिपीको समानता यहाँ आउँछ। अर्को कुरो, बिपीले आफ्नो आन्दोलनको क्रममा तराई मधेस हिमाल सबैलाई साथ लिएर हिँड्नु भएको थियो। त्यसैले उनको जुन चेत थियो, उनको जुन भनाइ थियो या कार्य थियो, त्यसमा कहीँ पनि त्यो भन्छ विभेद देखिएन। र आजको सन्दर्भमा जोड्नु पर्दा वास्तवमा यदि बिपी भएको भए र उहाँको त्यो 15 वर्ष अभियान पुरा भएको भए अहिले नेपाल जुन एलडीसी लिस्ट डेभलपिङ कन्ट्रीबाट अस्तर उन्नतिको लागि अहिले 2080 मा आएर हामी के गर्दैछौँ, पैरवी गर्दैछौँ। त्यो त मलाई लाग्छ आजभन्दा 40 वर्ष पहिला भइसकेको हुन्थ्यो। तर 2046 सालको लोकतान्त्रिक आन्दोलनपछि गठित नेपाली कांग्रेसकै नेतृत्वमा गठित सरकारले जे जति गर्नु पर्थ्यो र बिपीको सिद्धान्तलाई यदि आज व्यवहारमा अंगीकार गरेको भए आज देशको अवस्था यस्तो हुने थिएन। मेरो भलाइ यति। अब म हरिदाईलाई नै सोध्छु, यो क्रान्तिकारी बिपीसँग एउटा ठुलो हुटुटी थियो, आगो पनि थियो र हामीले 5 वर्ष भने तापनि हामी केही साहित्य कहिले के कुरा पढ्छौँ भने बिपी कोइरालालाई एक प्रकारको परिवारसँग म 1 वर्ष प्रधानमन्त्री चलाउँछु त्यस पछाडि म छोड्छु भन्नुभएको थियो भन्ने कुरा कहिलेकाहीँ हामीहरू पढ्छौँ। त्यो हिसाबले बिपी कोइरालाले 1-1.5 वर्ष म सरकार चलाउँछु भन्ने सोच्नुभयो भने मान्य हो भने वीरता उन्मूलन यति छिटो त्यस पछाडि अब इजरायल र पाकिस्तानसँगको द्वैत सम्बन्ध स्थापनाको कुरा बिपी कोइरालालाई एक खास गरी छरछिमेकहरूसँगको जुन एउटा अलि त्यसलाई त्यस पछाडि म छोड्छु भन्नुभएको थियो भन्ने कुरा कहिलेकाहीँ हामीहरू पढ्छौँ। त्यो हिसाबले बिपी कोइरालाले 1-1.5 वर्ष म सरकार चलाउँछु भन्ने सोच्नुभयो भने मान्य हो भने वीरता उन्मूलन यति छिटो त्यस पछाडि अब इजरायल र पाकिस्तानसँगको द्वैत सम्बन्ध स्थापनाको कुरा खास गरिकन छरछिमेकहरूसँगको जुन एउटा अलि त्यसलाई सहज बनाउँदै लिएर जानु पर्थ्यो वा देशभित्रको सम्बन्धहरूलाई पनि जसरी ह्यान्डल गर्नु पर्थ्यो, बिपीको त्यो क्रान्तिकारी छटपटाटको कारणले गर्दाखेरि अलिकति जङ्गबहादुरले जस्तो सोच्न सक्नु भएन, देव शमशेरले जस्तो सोच्नुभयो, जसको कारणले गर्दा अलिक फरक ढङ्गले गर्नुभएको भयो। स्थानीय चुनावहरू पहिला गराएर वा नेपाली सेना यहाँ लगायतका कुराहरूमा आफ्नो सरकारको प्रभाव बढाउँदै लगेको भए त्यसलाई टार्न सकिन्थ्यो भनेर
एक थरी मानिसहरू विश्लेषण गर्छन्। तपाईँलाई त्यस्तो लाग्छ? अब बिपीलाई बिपी र बिपीको समय, बिपी समयका उपज हुन् या बिपीले समयको निर्माण गरे, यो ठुलो दार्शनिक विवाद अथवा छलफलको विषय हुन्छ। मलाई के लाग्छ भने बिपी आफैमा समयलाई पढ्न सक्ने महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो र अहिले भर्खरै आएको डायरीहरूलाई पनि हेर्दा के देखिन्छ भने म दार्शनिक बढी भएँ, राजनीतिज्ञ अलिक कम भएँ भन्ने देखिन्छ। तर के भने दार्शनिक हुनुको अर्थ के थियो भने समय र परिस्थितिलाई पढ्न सक्ने र समय र परिस्थितिलाई पढेर आफूले कसरी बुझ्ने र अरूलाई कसरी बुझाउने भन्ने कुरामा उहाँको चिन्ता बढी थियो। किनभने उहाँ समयको उपज हुनुहुन्थ्यो। अटोबायोग्राफी पढ्दा पनि लाग्छ कि प्रथम विश्वयुद्धको हुटहुट के अरे परिवर्तनका समयमा म हुर्केँ, दोस्रो विश्वयुद्ध मैले देखेँ। यो दुईटा बिचमा विश्वमा युगान्तकारी परिवर्तनहरू भएको छ। साइन्स, टेक्नोलोजी, एन्टी कोलोनियल मुभमेन्ट, यो सारा कुराहरूबाट उहाँ अछुतो हुनुहुन्थेन। एउटा विश्व, हाम्रो छरछिमेक, हाम्रो उपमहाद्वीप एउटा सदियौँ पुरानो एउटा चाहिँ तपाईँको उपनिवेशबाट मुक्त हुँदै थियो भने नेपाल पनि राणाकालीन समयबाट मुक्त हुनेछ। यो एउटा युगको खोजी थियो। यसकारण अघि कसैले भन्नुभयो, बिपिनजीले भन्नुभयो कि बिपी रिनायसा म्यान अथवा पुनर्जागरणको बिम्ब हुनुहुन्छ। यसकारण बिपीले समयलाई पढिरहनु भएको थियो। उहाँको सङ्गत पनि त्यस्तै थियो। हामीले के बिर्सिन्छौँ भने कि सोसलाइजेसन, पोलिटिसियन्सहरूको अथवा एक्टिभिस्टहरूको कस्तो किसिमको सामाजिकरण, सोसलाइजेसन हुन्छ, त्यसबाट विचारहरू बन्दै आउँछन्। बिपीले सङ्गत गरेका मानिसहरू कुनै पनि कमसल मानिसहरू थिएनन्। जयप्रकाश भन्नुहोस्, लोहिया भन्नुहोस्, आचार्य नरेन्द्रदेव भन्नुहोस्, जवाहरलाल नेहरू भन्नुहोस्, उहाँ नेपालमा बसेर पनि स्पेनिस प्रतिरोध क्रान्तिसँग जोडिन सक्ने समयको मानिस हुनुहुन्थ्यो। यसकारण विश्वमा जुन परिवर्तन आइरहेको थियो, जुन आधुनिककरणको परिवर्तन आइरहेको थियो, त्यससँग नेपाललाई जोड्ने के कडी हुन्छ त्यो खोजी गर्नुभएको थियो। पार्टी र क्रान्ति उहाँका निम्ति साध्य थियो, त्यो विचार प्राप्तिको निम्ति। यसकारण बिपीलाई हामीले एउटा राजनीतिक रूपमा मात्रै होइन, मैले त दार्शनिक रूपमा पनि देख्दछु। होला यदा कदा राजनीतिको हर्ली बर्ली उहापोहमा म चाँडै, मलाई साहित्य रचनामा मनपर्छ, मलाई मानिसहरूसँग भेट्न कुरा गर्न मनपर्छ, म राजनीतिबाट निवृत्त चाँडो हुन चाहन्छु भन्ने विचार यदा कदा आउँदै पनि उहाँसँग एउटा मिसन थियो। त्यो मिसनकै कारण उहाँले संविधान सभा नपर्खेर राजाले जब चुनावको घोषणा गर्नुभयो, परिवर्तनको लागि साधन चाहिन्छ, त्यो भनेको पावर हो। यसकारण हि वाज अ पोलिटिसियन एट द्याट रेन्ज अल्सो। हि वाज लुकिङ एट द वर्ल्ड, संसारलाई पनि हेरिरहनु भएको थियो र मेरो परिवेश कसरी परिवर्तन भएको छ, परिवेश र परिवर्तनलाई जोड्ने युगान्तकारी नायक बिपी कोइराला हो। यसकारण 15 वर्ष अहिले हामीले सोचिरहेका छौँ, तर उहाँ हिँड्दै जाँदा, परिस्थितिलाई पढ्दै जाँदा केही कुरो चाँडै पनि गर्न सक्नुहुन्थ्यो। जस्तो इजरायलको फरेन पोलिसीको कुरा गर्नुभयो, त्यो बेलामा तपाईँको चाहिँ कोल्ड वारको टाइम थियो, उत्तर दक्षिण कतै पनि इजरायललाई सपोर्ट गरिरहेको सिस्टम थिएन। तर के हो भने उहाँ विश्व समाजवादी आन्दोलन र इजरायली नेतृत्वको पनि, यहुदी नेतृत्वहरूको पनि समाजवादी आन्दोलनसँग ठुलो सम्बन्ध भएको हुनाले एउटा ऐक्यबद्धताको निम्ति उहाँले गर्नुभयो। मलाई लाग्छ उहाँ पक्राउ पर्नुभन्दा पहिलो विदेश भ्रमण अगस्तमा 1960 को अगस्तमा इजरायलमा भएको थियो, जहाँ उहाँले प्रस्तुत गर्नुभएको छलफलमा एउटा छ साइन्स एन्ड द न्यू नेसन। यो विश्वको प्रगतिका समयमा, इन्डस्ट्रियलाइजेसनको समयमा, साइन्सको समयमा कसरी नयाँ नेसन्सहरूले कोअप अप गर्न सक्छ। यसकारण विचार र परिवर्तनलाई, विचार सतै गतिशील हुन्छ र परिवर्तनलाई कसरी हेर्ने, यसकारण विचार र गतिशीलताको सन्दर्भमा हेर्दा कता कता हाम्रो लेखहरू पनि हामीले देख्छौँ, विचार पनि देख्छौँ कि बिपी चञ्चल हुनुहुन्थ्यो। चञ्चल यसलागि हुनुहुन्थ्यो कि उहाँलाई परिवर्तन चाँडो चाहिएको थियो, किनभने उहाँ धेरै पछाडि पर्न चाहनुहुन्थेन। किन आफूसँगका समकक्षी भारतीयहरूको जुन स्थिति थियो, त्यो स्थितिमा आफू देखिन चाहनुहुन्थ्यो। विश्व समाजवादी आन्दोलनमा योगदान दिन सक्ने क्षमता थियो, उनीहरूलाई देखेर म पनि त्यस्तै हुन्छ। पोलिटिक्समा मिमिक्रीको पनि ठुलो रोल हुन्छ, रोल मोडल्सहरू चाहिन्छ। हामी अर्काको नक्कल गरेर पनि अगाडि बढ्न सक्छौँ, तर सही नक्कल गर्नुपर्छ। यसकारण बिपीको ढुकढुकीले त्यो आशा के हो भने परिवर्तन सम्भव छ, विचारमा दरिलो हुनुपर्छ। विचारविहीन परिवर्तन कुनै अर्थ राख्दैन। यसकारण विचारको बिपीको समयको महत्त्वपूर्ण योगदान हो हाम्रा निम्ति। त्यसैले आज हामी पछ्याइरहेका छौँ, हेरिरहेका छौँ, कोट्याइरहेका छौँ बिपीले के गर्नुहुन्थ्यो होला, कसरी गर्नुहुन्थ्यो होला, किनभने हामी बिपीलाई विचारको रूपमा हेर्छौँ, कुनै व्यक्तिको रूपमा हेर्दैनौँ। यसकारण भन्नुभयो आनन्द कुमारले कि बिपीवाद छैन भनेर, तर के हो भने हामीले हेर्ने हो भने
यो प्रश्नले के खोज्छ भने कि उहाँ भएको भए के गर्नुहुन्थ्यो, यस्तो परिस्थितिमा कसरी हेर्नुहुन्छ भन्ने बित्तिकै हामीले उहाँको विचारको वरिपरि हाम्रो संसारको कल्पना गर्न खोजिरहेका छौँ। संसार बिपीले छोड्दाखेरि नै तपाईँको शीत युद्ध थियो, विश्व चाहिँ तपाईँको चाहिँ आर्थिक परिवर्तन र विकासका नाउँमा ठुला ठुला परिवर्तनहरू भइरहेका थियो। त्यो गति चलिरहेको छ, तर त्यो गतिमा धेरै एभरेसन्स पनि आएको छ। त्यो एभरेसन्समा क्यापिटलिजम, कोलोनियलिजम पछिको जुन एभरेसन्सहरू आएको छ त्यसमा बिपीले के गर्नुहुन्थ्यो भन्ने कुरा चाहिँ यस्तो सङ्गोष्ठीहरू छलफलले हामीलाई बाटो देखाउँछ। बिपी यसकारण के गर्नुहुन्थ्यो होइन, बिपी एउटा पथ प्रदर्शक, मार्गदर्शकको अगाडि रूपमा हामी कहाँ उभिनु भएको छ। उहाँ कम्प्लिट मान्छे होइन, तर उहाँले उठाएको प्रश्नहरूलाई हामीले फेरि केलाउन खोज्यौँ भने हामी अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद। म अब प्राध्यापक डाक्टर अच्युत वाग्लेलाई 2007 सालभन्दा अगाडिको बिपीको राइटिङ्सहरू हेऱ्यो भने उद्योग धन्दा पनि व्यक्तिको स्वामित्वमा हुनुहुन्न, स्टेटको हुनुपर्छ भनेर भन्नुहुन्छ। जमिनको बारेमा भनेको कुरा त हामीले चर्चा गरिसक्यौँ। प्रारम्भमा जयप्रकाश नारायणकै बारेमा लेख्नुभएको कतिपय कुराहरूमा वैकल्पिक मोडलको बारेमा उहाँले एक प्रकारले त्यसलाई गम्भीरतापूर्वक लिनुहुन्न, तर अन्त्यको बिपीले जेपीको मोडल, गान्धीको मोडल भनेर यसरी चर्चा गर्नुहुन्छ कि यसलाई लिएर नेपालमा एउटा वैकल्पिक मोडल बनाउनुपर्छ भनेर भन्नुहुन्छ। मैले यसलाई कसरी बुझेको छु काङ्ग्रेसको कार्यकर्ता भएर भने अघि पनि चर्चा भयो, एउटा कन्सिस्टेन्सी छ कि समृद्धि, स्वतन्त्रता र समानता, यसलाई अहिले पछिल्लो समयमा यसलाई हामीले जोडेर समुन्नति भनेर एउटा अवधारणामा लिएर आयौँ। तर काङ्ग्रेसको ठुलो कार्यकर्ता पङ्क्ति अहिले पनि 1990 को परिवर्तन पछाडि वर्षको 12 अरब रुपियाँ जति राजस्व सङ्कलन गरेको बेलामा 2 अरब जति बजेट घाटा खाइरहेको बेलामा 36 सालमा सूर्यबहादुर थापाले गरेको बजेट त्यो बेलाको भाषणमा समेत, नीति कार्यक्रममा समेत पनि यो सरकार सार्वजनिक हाम्रो संस्थाहरू डुबे यसले यति धेरै घाटा लगायो भनेर भनेको संस्थाहरूको निजीकरण गरेको विषयलाई लिएर अहिले पनि हामी छलफल गऱ्यौँ भने काङ्ग्रेसको ठुलो कार्यकर्ता पङ्क्तिले गिल्ट बोकेर बसेको छ कि हामीले बिपीको बाटो छोड्यौँ, बिपीको बाटो छोड्यौँ, बिपीको बाटो छोड्यौँ भनेर। बिपी कोइरालाले आफ्नै जीवनकालमा यति डाइनामिक देखिनुहुन्छ, एकपटकको बिपी एउटा हुनुहुन्छ, अर्कोपटक बिपी अर्को हुन्छ, अर्कोपटक बिपी अर्को हुनुहुन्छ। 17 सालमा कु नभएको भए यदि 30 सालमा बिपी प्रधानमन्त्री हुनुभएको बिपीले लिने औजारहरू फरक हुन्थ्यो होला। तर हामी अहिले पनि एउटा कालखण्डको एउटा सानो कुरालाई लिएर त्यो रुवावासी गरेर बसेका छौँ। तपाईँले यसलाई कसरी लिनुभएको छ? हाम्रो जुन बहस तपाईँ धेरै ठाउँमा वक्तै भएर जानुहुन्छ, तपाईँले हाम्रा प्रश्नहरूको सामना गरेर राख्नु भएको छ। यो सेन्स अफ गिल्ट जुन छ हाम्रो, यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ वा कसरी लिनुपर्छ भन्ने ठान्नुहुन्छ? अब यो कसरी लिनुपर्छ भन्ने चाहिँ नि म क्लासमा विद्यार्थीलाई यसरी पढ भन्नसम्म सकौँला, यत्रो विद्वत सभामा भन्न गाह्रो छ। तर दुईवटा कुरा म प्रश्नसँग के भन्न सक्छु भने बिपीले समाजवादको परिभाषा लाई एकदम 3टा कुरामा लचिलो छोड्नु भएको छ, एकदम खुला ढङ्गले लचिलो छोड्नु भएको छैन। म उहाँको अन्तर्वार्ताबाट एउटा लाइन पढेर सुनाउँछु। समाजवादी व्यवस्था विकसित स्थितिमा वा दरिद्रतामा स्थापित गर्न नसकिने हुँदा समाजवादको स्थापनाका लागि आर्थिक विकास परमावश्यक छ। समाजवादको सिर्जनाका लागि उत्पादनका साधनको पूर्ण विकास, औद्योगिक उन्नति आवश्यक हुन्छ। केवल आर्थिक विकासलाई मात्र समाजवाद भन्न सकिँदैन, व्यक्ति नै समाजवादको जीवित तत्त्व हो। अहिले हामीले के भन्यौँ भनेदेखि इन्डिभिजुअल फ्रिडमको जुन कोर अफ द इन्डिभिजुअल फ्रिडमको कुरा छ त्यो कुरालाई नभनेर यतातिर ल्यायौँ। अब म यसमा धेरै रुम्ब लिन चाहिँ चाहदिनँ। उहाँले एउटा जेरुसलम पोस्टलाई आफू सत्तामा हुँदै दिनुभएको अन्तर्वार्तामा म चाहिँ नि समाजवादको एजेन्डालाई थाँती राखेर पुँजी र उत्पादकको विकासमा पहिले जान चाहन्छु भन्नुभएको छ। भनेको पहिले तपाईँसँग समाजवादले दिने न्यायलाई आवश्यक पर्ने जुन उत्पादकत्व र स्रोत हो त्यो स्रोतको कुरालाई चाहिँ नि पहिले हेरेर अनि समाजवादको बहस गर्नु पर्थ्यो। अहिले तपाईँले भनेको कुरामा चाहिँ के हो भने बिपीले समाजवादलाई कसरी बुझ्नु भएको थियो भनेर हामीले पर्याप्त बहस गरेनौँ। त्यसो गर्दाखेरि निजी सम्पत्तिको, निजी स्वामित्वको, निजी बजारको, पुँजीको कुरा नै समाजवाद विरोधी कुरा हो कि भन्ने जस्तो काहीँ न काहीँ देखियो। अब कसरी जानुपर्छ भन्ने कुरामा तपाईँलाई सबैले अहिलेको बजेट पढ्नुभयो होला, तर मैले अघि उल्लेख गरेको दोस्रो योजनाको चाहिँ नि
लागि आयोजना गरेको पत्रकार सम्मेलनमा बिपीले दिएका अङ्कहरू म 1 मिनटमा पढेर सुनाउँछु। उहाँले के भन्नुभएको छ भने दोस्रो योजनाको समाप्तिपछि हुने चाहिँ नि कृषि उत्पादनमा 16% वृद्धि हुनेछ र अरू क्षेत्र उद्योग बिजुली बाटो आदिको उत्पादन तथा निर्माण 130%ले वृद्धि हुन्छ। यो म 2016 सालको कुरा गर्दैछु है, 17 साल असार 13 गतेको कुरा गर्दैछु। योजना कालमा 19 लाख जनसङ्ख्याको वृद्धि हुने अनुमान छ र यो योजनाबाट 5 लाख मानिसलाई गैर कृषि क्षेत्रमा काम मिल्नेछ। अहिले भने हामीले त्यही हो, श्रम बजारमा 5 लाख आउँछन्, रोजगार भएन, विदेश गयो भने त्यही अङ्क हो। 5 लाखलाई त्यहाँबाट रोजगारी गेनफुल इम्प्लोइमेन्ट दिन सकिएको भए हुन्थ्यो। 6% व्यक्ति मात्र त्यतिखेर कृषिमा रहेछन्, तिनीहरूलाई 15% अर्को वर्षमा लैजाने उहाँको योजना छ। अब त्यसपछि अर्को पनि भिजन के थियो भने यो भारतको भन्दा अलिकति धेरै उनीहरूले 20% र चीनले 25% राष्ट्रिय आम्दानी वृद्धि हुने गरेमा हामी 30% बनाउँछौँ। कसरी बनाउँछौँ उहाँले भन्नुभएको छ, त्यो डिटेल्समा म अहिले गइनँ। अब त्यसपछि अर्को एउटा कुरा छ, के हो भने योजनाप्रति सचेत रहने, हामी योजना बनाउने र बजेट प्रस्तुत गर्ने, तर त्यो प्रति सचेत नभई खर्च गर्ने भएको हुनाले उपलब्धि हासिल गर्न सकेका छैनौँ भन्दाखेरि आर्थिक कुरामा त उहाँले फुल प्रुफ दिनुभएको छ। अहिले गर्नुपर्ने केही पनि छैन। नेपाली काङ्ग्रेसले, देशले, संविधानले भनेको समाजवाद दिन सकियो कि सकिएन भन्ने कुरा चाहिँ नि उहाँले व्यक्ति समान भयो कि भएन। अघि आनन्द कुमारजीले भने जस्तो म व्यक्ति र तपाईँ व्यक्ति, म चाहिँ नि यो पुँजीवादी, उपभोक्तावादी, चरम उपभोक्तावादी भएको व्यक्ति र समाजको अर्को तबकामा बहिष्करणमा परेको व्यक्तिका रूपमा समान भयो कि भएन। नागरिकता प्रमाणपत्र एउटै बोकेर समान नागरिक हक उपभोग गर्न पाए कि पाएन भन्ने कुराको यो योजनामा छ। अब अहिले मैले देख्ने कुरा त्यही हो। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट कुरा कसरी जानुपर्छ, अहिले हामी संहिताको यत्रो कुरा गऱ्यौँ। उहाँले एकजना अनिरुद्ध गुप्ता भन्ने मान्छेलाई इन्टरभ्यू दिनुभएको छ। मैले बनाउने बजेटका 2टा खम्बा हुन्छन्, एउटा चाहिँ नि केन्द्रीय सरकारले खर्च गर्ने, अर्को चाहिँ नि जिल्लाले खर्च गर्ने। जिल्लाले खर्च गर्नेमा चाहिँ एउटा निशर्त दिने अनुमान र अर्को अचेल भन्ने गरेको म्याचिङ फन्डको हामीले कति खर्च गर्ने क्षमता राख्छ त्यो अनुसारको दिउँ, त्यसरी नै योजना बन्छ भन्नुभएको छ। त्यसो भएको हुनाले यो अहिलेको हिसाबले पनि मलाई लाग्छ समाजवादको परिभाषा चाहिँ नि पब्लिक एक्सटेन्सन अफ पब्लिक वेलफेयर, जनहितको विस्तार हो भन्ने एउटा मात्रै परिभाषा राखेर त्यसका मिन्सहरू, उपायहरू, औजारहरू हामीले के प्रयोग गर्न सक्यौँ कि सकेनौँ, गर्नुपर्छ भन्ने कुरालाई धेरै बहसमा नल्याउँदाखेरि हामी लक्ष्यतर्फ हुनु पर्छ जस्तो लाग्छ। हस्, म अब एक्चुअली मञ्चला झालाई, त्यसपछि म डाक्टर अधिकारीबाट म एकैछिन फ्लोर ओपन गर्छु। एकदम छोटो टाइमको प्रेसर भयो। अहिले नेपाली समाजको बहुजातीय, बहुभाषिक, बहुधार्मिक विविधतालाई त्यसलाई ग्रहण गरेर त्यसलाई अभ्यास गर्ने कुरामा जुन खालको रिलक्टेन्स अहिले हाम्रो पोलिटिकल सोसियल लिडरसिपहरूमा जुन खालको देखिन्छ, तर आजभन्दा 40औं वर्ष अगाडि बिपी कोइरालाले जसरी ग्रहण गर्नुभयो र त्यति मात्र होइन, जुन खालको सोसियल इन्जिनियरिङ त्यो बेलामा मधेसकोलाई पहाड, पहाडकोलाई मधेस लगायतका थुप्रै कुराहरू जसरी गर्नुभयो, तपाईँ यो अघि पनि मैले थोरै यसमा ल्याउन खोजेको थिएँ कि त्यो 15 वर्षको निरन्तरता नभएको जुन कुरा प्रारम्भ भयो, त्यसपछि राजा महेन्द्रको शासन सुरु भयो, जसले त्यसलाई एक प्रकारले अवरुद्ध गरिदियो। त्यो अवरुद्ध गरिदिएको कारणले गर्दाखेरि यो प्रक्रिया जुन नेपालमा अरू त्यो बेलाको एसियाली देशहरूभन्दा धेरै अगाडि बढिसक्यो अवस्था बनेको थियो, त्यो अवरुद्ध भएको जस्तो लाग्छ कि लाग्दैन? निश्चय पनि लाग्छ। अब राजा महेन्द्रको त्यही एउटा भाषा, एउटै भेषको जुन नीति थियो नि, त्यसले चाहिँ 2046 सालपछि जुन 2047 को संविधान बन्यो त्यसलाई पनि अलिकति रिफ्लेक्ट गरेको देखियो। हुन त त्यो 2047 को संविधानलाई हामीले उत्कृष्ट संविधान बन्यो र त्यसको मूल स्पिरिटलाई हामीले समात्न सकेनौँ र मलाई लाग्छ त्यो मूल स्पिरिटलाई नसमातेको कारणले देशमा कस्तो भयो भने जुन हाम्रो यो विविधतायुक्त समाज छ, यो सुदूरपश्चिम कर्णालीदेखि मधेसको म कुरा गर्नुपर्दा त्यो एउटा वर्ग, जाति, क्षेत्र उपेक्षित भयो र त्यही उपेक्षाको अवसरको भनौँ फाइदा उठायो कसले? माओवादी पार्टीले।
जसले गर्दा सशस्त्र द्वन्द्वको सुरुवात भएको हो नेपालमा 2052 फागुन 1 देखि। किनभने त्यो जुन स्पिरिट अनुसार यदि संविधान चलेको भए सायद मलाई लाग्छ यो 10 वर्ष सशस्त्र द्वन्द्व पनि हामीले भोग्नु पर्ने अवस्था हुने थिएन, मलाई जहाँसम्म लाग्छ। र यसले गर्दा के भयो भने हाम्रो अर्थतन्त्र 20 वर्ष पछाडि धकेलिसक्यो र त्यसपछि राजदरबार हत्याकाण्ड लगायतका अनेक चुनौतीहरूको सामना गर्नु पर्यो हामीलाई लोकतन्त्रको स्थापनापछि पनि। तर मलाई आज के भन्नै पर्छ भने बीपी कोइरालाको जुन समाजवादको एउटा उ थियो भनौँ सिद्धान्त थियो, त्यसलाई सबभन्दा बढी के भन्छ त्यसलाई प्रचार प्रसार भनौँ या जनजनमा पुर्याउने काम नेपाली काङ्ग्रेसले गर्नु पर्थ्यो 2046 सालपछि, तर त्यो गर्नमा चुकेकै हो। त्यसले गर्दा नै समाजमा अहिले पनि कस्तो भएको छ भने एक प्रकारले धार्मिक असहिष्णु वातावरण देखिएको छ। हामी सबैलाई थाहा छ हिजो मात्रै हो मलङ्गवामा होइन घटना घटेको छ र त्यहाँ कर्फ्युसम्मको अवस्था आएको छ। यो देशमा कहिले त्यस्तो हुन्थ्यो, अहिले किन भइरहेछ हामीलाई यसमा पनि विश्लेषण गर्नु आवश्यक देखिन्छ। वास्तवमा बीपीको जुन समाजवाद प्रजातन्त्रवादी समाजवादको सिद्धान्त थियो त्यो अनुसार पछि 2046 पछि जुन परिवर्तन भयो नेपाली जनतामा एउटा के थियो चाहना आकांक्षा के थियो भने पक्कै पनि नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले त्यो कामलाई जनस्तरमा पुगाउनेछ, तर त्यो हुन सकेन। र एउटा कुरा तपाईँले जुन भन्नुभयो पहाडको मधेसमा क्यान्डिडेट उ गर्ने र मधेसको चाहिँ पहाडमा, त्यो अहिले पनि व्यवहारमा देखिएको छैन। पहाडको क्यान्डिडेटलाई मधेसमा जिताएको छ, मधेसको छाती चौडा छ, तर पहाडको त्यो हुन सकेको छैन। र त्यो किन हुन सकेको छैन यसमा पनि नेपाली काङ्ग्रेसले आज सोच्नुपर्ने आवश्यकता छ। र म के भन्न चाहन्छु भने एक लाइनमा बीपीले जुन त्यो समाजवादी प्रजातन्त्रवादी समाजवादको ऊ दिनुभएको छ सिद्धान्त, त्यो जडवादी सिद्धान्त होइन। उहाँले भन्नुभएको छ त्यसमा समय सापेक्ष परिवर्तनको आवश्यकता छ, तर उहाँले एउटा कुरा इङ्गित गरिसक्नु भएको छ कि आर्थिक समानता र राजनीतिक स्वतन्त्रतामा हस्तक्षेप हुनु हुँदैन। त्यो चाहिँ कहाँ के भइरहेछ त्यसमा ध्यान दिनुपर्ने आवश्यक। विपिन सर यो मलाई अब फ्लोरमा एउटा मात्रै क्वेसन लिने टाइम भयो मसँग, तर फ्लोरलाई के सोध्न मन लाग्यो होला भने मेरो अनुमान यदि म फ्लोरमा भएको भए यहाँ बस्ने सबैजनाले बीपी कोइरालासँग 15 वर्ष भएको भए यस्तो हुन्थ्यो भन्ने हामी बहस गरेको बेलामा सोध्न त के मन लाग्छ, तिमीहरूले त पाएको छौ नि 15 वर्ष, तिमीहरूले चाहिँ किन गरेनौ भनेर सोध्न मन लागेको हुनसक्छ। अब यो मै आफै उत्तर दिन पनि नमिल्ने, त्यही भएर यदि यो प्रश्न मैले फ्लोरलाई प्रतित्व गरेर कसरी किन त्यस्तो भयो होला, यो एउटा मतलब लिडरसिपको क्वालिटीसँग हो कि अघि हरि सरले समयको कुरा गर्नुभयो, कसरी हेर्नुहुन्छ यसलाई? म धेरै स्पष्ट छु यसको सबैभन्दा एकदमै क्लियर अलिकति अगाडि मुख क्लियर आन्सर के हो भने कि बीपीले संविधानको कुरा गर्दा या प्रजातन्त्रको कुरा गर्दा निष्ठाको कुरा सँगसँगै गरेको भेट्टाउँछ। जस्तै मलाई कागजको खोस्टामा के लेखिएको छ भन्ने होइन, मलाई राजाको निष्ठा छ कि छैन यो पद्धतिमा भन्ने कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण हो। त्यो भनाइ बीपीले पद्म शमशेरलाई पनि भनेको हो, मोहन शमशेरलाई पनि भनेको हो, पछि राजा महेन्द्रलाई पनि भनेको, राजा वीरेन्द्रलाई पनि भनेको र काम गर्नलाई अलिकति स्पेस खोजेको, यस्तो स्पेस जहाँ जनताको प्रतिनिधित्व गर्ने मान्छेले चाहिँ जनताका कुराहरू प्रयोग गर्न सक्दछ, त्यसलाई मञ्चमा ल्याउन सक्दछ। अब अहिले हामीसँग के छ भने संविधान त एकदमै राम्रो छ, कम्तीमा पनि अब हामीले अहिले मोडर्न स्ट्यान्डर्डबाट भन्यौँ भने कि नेपालको संविधान नराम्रो छ भनेर भन्नुपर्ने आधार छैन, तर राम्रो संविधानले के उत्पादन गरेको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। हामी त्यहाँनिर के देख्छौँ भने निष्ठाको कमी देखिन्छ, त्यही निष्ठाको कमी भएको हुनाले अनि हामी त्यो परिवर्तन देखिरहेको छैनौँ जुन बीपीले एउटा रूपान्तरित समाजमा एक्सपेक्ट गर्नुभएको थियो र एकदम बेसिक कुरा थियो। हाम्रो मूल मुद्दामा परिवर्तन कहाँ भएको छ र बीपीले उबेला भनेको पनि त्यही नै हो। म एउटा प्रसङ्ग भन्छु कि यो अघि पनि मैले भने ल्याटजेन्स्की भन्ने एकजना अमेरिकी चाहिँ त्यो ताइवान, कोरिया, जापानमा चाहिँ ल्यान्ड रिफर्ममा एउटा चिफ टेक्निकल एडभाइजर भएर काम गरेको मान्छे
लाई पत्राचार गर्नुभएको थियो एज अ प्राइम मिनिस्टर कि तपाईँ केही समय हाम्रा लागि पनि दिनुहोस् भनेर। उनी यहाँ आए पनि र उनले जब चाहिँ नेपाली काङ्ग्रेसको घोषणापत्र र आफ्नै उहाँको जुन बजेट जुन थियो त्यो के भनेदेखि सुवर्ण शमशेरले प्रस्तुत गर्नुभएको हाउसमा, त्यसलाई हेरेर के भन्यो भने कि तपाईँको जुन बेसिक फाउन्डेसन छ त्यसैमा टिक्नुहोस्, तपाईँहरूले जो बढी कुरा लेखेको छ त्यसलाई हटाउनुहोस् भन्दा बिपीले के भन्नुभयो भने तपाईँले बुझ्नु भएन, म टेक्नोक्राट होइन, म राजनीति गर्ने मान्छे हुँ। मेरो मुख हेरेर यो लाखौँ मान्छे राजनीतिमा होमिएका छन्, उनीहरूलाई मैले भविष्यका लागि केही देखाउन सकिनँ भने आजको फाउन्डेसनले मैले यो राजनैतिक पावरलाई आफ्नो ग्रिपमा राख्न सक्छु त भन्दा अनि उनले भनेका थिए कि सक्नुहुन्छ, प्रोभाइडेड तपाईँको आधारभूत शिक्षा, आधारभूत स्वास्थ्य, आधारभूत कृषि, यो तीनवटा कुरामा हामी कहाँ छौँ आज? यति नबुझ्ने समाज कसरी भयो हाम्रो? किनभने हामी संविधान होइन, संविधानमा लेखिएका जुन मूल्य मान्यताहरू छन् त्यसप्रति होइन, त्यो निष्ठा छँदै छैन। के छ भने हामी संविधानलाई एउटा प्राविधिक दस्तावेजका रूपमा लिइरहेको छौँ र पावरका लागि कसरी पावरमा पुग्ने र पुगेपछि कसरी टिक्ने, त्यसका लागि हेर्नु हामी हुँदाहुँदै कस्तो स्थिति आयो भने सभामुखले भोट हाल्नुहुन्छ कि हुँदैन भनेर पनि यो देशमा डिस्कसन भयो। हामी जस्ता तथाकथितहरूले रेडियोमा टिभीमा इन्टरभ्यू दियौँ, ए बाबा हुँदैन, यो त सभामुख हुनै पर्दैन, तपाईँ 4 जनालाई प्रतिनिधित्व गर्नुहुन्छ भने त्यो प्रतिनिधित्व गर्ने मान्छेले त्यो 4 जनाको भोइसलाई टेबल गराउँछन्, डिस्कसन गराउँछन्, भोटिङ गराउँछन्। यो त शाश्वत नियम हो, संविधानमा लेख्नुपर्छ र तर हाम्रो भएन। त हामी कहाँ प्रजातन्त्रले डेलिभर गर्न नसकेको बेसिक इस्युहरूमा चाहिँ हाम्रो जुन एउटा तटस्थता देखिएको छ नि हो, त्यसले गर्दा हो हामी यदि ठुला कुरा गर्छौँ कि मसिना कुरा, आम मान्छेका कुराहरू कहिले पनि अगाडि बढ्न सक्दैनन् हो। त्यति कारण हो कि हामीसँग राम्रो संविधानले राम्रो एल्ड दिन सकेको छैन। यसो हरिदाले के थप्न खोज्नुभएको? म खालि मेरो क्वेसन अलिक थप्छु मात्रै। अघि नै पनि प्राध्यापक आनन्द कुमारले भन्नुभयो यो तयारी र धीरजको कुरा। सपना चाहिन्छ, आगो पनि चाहिन्छ होइन, फायर इन बेली पनि चाहियो। र एकछिनलाई त्यो मात्र पनि भएन, तयारी पनि चाहियो, ब्लुप्रिन्ट चाहियो, गएर के गर्ने भन्ने कुराको सन्दर्भमा यो यसलाई पनि जोडेर के कुरा राख्नु? यो अघि चर्चा गर्दाखेरि सुरुमा छलफलको सुरुवातमा राख्दाखेरि नै त्यो कुरा मैले भनेको थिएँ। तपाईँले दर्शकहरूबाट यो प्रश्न महामन्त्री गगन थापाले सभा सञ्चालन गरिरहँदा के हो त, यसको के अर्थ राख्छ भन्ने जुन प्रश्न गर्नुभयो, म एउटा प्र्याक्टिकल एक्सपिरियन्सको आधारमा सानो छोटो कुरा राख्न चाहन्छु। मैले धेरै वर्ष जीपी कोइरालासँग नजिकमा बसेर काम गरेँ। 3-3वटा इलेक्सन उहाँसँग सहयोगी भएर पछि हिँडेँ। इलेक्सन यहाँ थुप्रै साथीहरूले चुनाव पनि लडिसक्नु भएको छ, झन्डा बोकेर हिँड्नु भएको छ। इलेक्सन एउटा यस्तो चिज हो, तपाईँको यस्तो हर्ली बर्ली जसले जता तान्यो, बिहाको दुला जस्तो जसले जे भन्यो गर्नै पर्ने, यता दगुर्नु पर्ने हुन्छ। जब चुनाव हारिन्छ त एउटा स्थितिमा पुगिन्छ, जब जितिन्छ त सत्ताको एउटा ठाउँमा पुगिन्छ। तपाईँ जब चिसो कोठामा, एयर कन्डिसन भएको कोठामा एउटा सिस्टमभित्र पस्नुहुन्छ, तपाईँलाई सुकुन हुन्छ। तपाईँले त्यो हर्ली बर्लीको कारणले अबको मेराका दिन यिनै हुन् भन्ने सोचिसकेपछि एक किसिमको तपाईँको के भन्छ आनन्दको एउटा स्थायित्वको फिलिङ हुन्छ। त्यहाँ पुग्दाखेरि के हुँदो रहेछ भने कि मान्छेले बिर्सिदो रहेछ कि मैले के भनेको थिएँ। यसकारण पोलिटिसियन इज अ 24 आवर्स, सोसल एक्टिभिस्ट इज अ 24 आवर एक्टिभिस्ट। उसको इमेजिनेसन मैले मौका पाएँ भने के गर्ने भन्दाखेरि अफिसमा खुट्टा टेकेको दिन मलाई सुस्ताउन दिनुहोस् भन्ने होइन, तयारी चाहिँदो रहेछ। मलाई के थाहा छ भने 46 सालको जनआन्दोलनपछि पहिलो निर्वाचित सरकार बन्यो, विभिन्न परिवेशबाट गिरिजाप्रसाद प्रधानमन्त्री बन्नुभयो। बजेटको टाइम थियो, बजेट बनाउनु पर्ने थियो, दायाँ बायाँ म सुस्ताउँछु भन्ने समय थिएन। महेश आचार्यजी र रामशरण महत आए, एडभाइजरको रूपमा काम गरे, तुरुन्तै तपाईँको बजेट प्रिपेयर गर्नु पर्यो, फटाफट प्रोग्रामिङहरू सुरु गर्नु पर्यो। लग्जरी अफ टाइम थिएन। लग्जरी अफ टाइम चाहिँ के भने मलाई सत्तामा पुग्नु मात्रै हो भन्यो भने लग्जरी अफ टाइम र लेजर हुन्छ, होइन भने द डे यु स्टेप इन्टु द अफिस यु निड टु वर्क। यसकारण के हो भने कि पूर्व तयारी हुने कुरामा गाइडलाइन्सहरू, कति प्रिन्सिपल छ, कति तयारी छ, त्यसको निम्ति चाहिँ हामीले तयारी हुनुपर्छ। मैले के देखाउँछु भने वी आर गुड एट
रेजिङ द रिभोल्युसन मुभमेन्ट गर्न छौँ, तर गभर्नेन्समा हामी कमजोर छौँ। बिपीले त्यो हामीलाई देखाएको बाटो के हो भने गभर्नेन्सको लागि थिङ्किङ चाहिन्छ, गभर्नेन्सको निम्ति प्लानिङ चाहिन्छ, गभर्नेन्सको निम्ति के चाहिन्छ, प्रिपरेसन चाहिन्छ। त्यसको लागि एउटा शान्त मन पनि चाहिन्छ। त्यही भएर 18 महिनामा उहाँले त्यो गर्न सक्नुभयो। आज हामीसँग 20औं वर्ष भइसक्दा पनि हामीसँग तयारी छैन, हामीसँग त्यो हुटहुटी छैन। यसकारण के हो भने जस्तो मैले यता कता सुन्छु, अब गगन मञ्चमा भएको हुनाले भने होइन, तर प्रोजेक्ट गभर्नेन्स भन्ने कुरा सायद त्यस्तै सोचाइ हो कि हो भने पब्लिकलाई भन्नु पर्यो म तयारीमा छु, भोलि म सत्तामा जाने हो, म संसदीय दलको नेता हुने हो भने मसँग यो कार्यक्रम छ, 15 दिनभित्रमा म क्याबिनेटमा पुगेको दिन अथवा पार्लियामेन्टमा पुगेको दिन यो गर्न सक्छु भन्ने कुरा निष्ठा विश्वास तपाईँले जनतालाई दिलाउनु भयो भने पोलिटिक्स सार्थक हुन्छ। सामाजिक परिवर्तनका लागि राजनीति हो, तपाईँहरूलाई सत्तामा पुर्याउनको निम्ति राजनीति होइन भन्ने कुरामा हामीले जब विश्वास दिलाउँछौँ तब अगाडि बढ्न सकिन्छ। बिपीबाट सिक्ने भनेको के हो भने जुन दिन सिंहदरबारमा खुट्टा हाल्नुहुन्छ दोस्रो दिनको क्याबिनेटले तपाईँ के गर्न सक्नुहुन्छ त्यो तयारी गर्नुहोस्। किनभने राजनीति जोगी बन्न गएको होइन, राजनीति जनताको सेवाको निम्ति हो भने, राजनीति भनेको कुरा पुरा गर्नको निम्ति हो भने अहिले राजनीतिमा के छ भने भनेको कुरा पुरा नगर्ने, गफ दिने, जवाफदेहिताको कमी। अर्को कुरा के हो भने अहिलेको राजनीतिक नेतृत्व बहिरो छ, सुन्दैन। हामी के चाहन्छौँ भने राजनीति सुन्न पर्यो, संवाद हुन पर्यो। मुलुकमा यत्रो यत्रो घटना हुन्छ, भ्रष्टाचार हुन्छ, के हुन्छ, जुन राजनीतिक नेतृत्व सुन्दैन, संवाद गर्न तयार छैन, त्यसबाट के आश गर्ने। मैले के देख्छु भने आज बिपीलाई सम्झिने क्रममा के हो भने जवाफदेहिताको खोजी पनि हो हाम्रो। यसकारण एउटा नागरिकको हैसियतले म के चाहन्छु भने मलाई सुन्ने नेतृत्व चाहिएको छ, मलाई कुरा गर्ने नेतृत्व होइन। धन्यवाद। मलाई क्षमा गर्नु होला, यहाँ तल मैले प्रश्न लिनै पाइनँ, 4 जना मञ्चमा हुनुभएको हुनाले गर्दा मैले होमनाथ दाईलाई केही कुराहरू भन्ने अनुरोध गर्ने मेरो इच्छा थियो। अहिले अर्को सत्रमा मिलाउँछु दाईको केही कुराहरू सुन्ने भन्ने छ। मैले अब यसलाई टुङ्ग्याउनु पर्ने, बिट मार्नु पर्ने छ। अझ दाई केही कुराहरू अहिलेको प्रश्नको श्रृङ्खला के थप्नुपर्ने? म एउटा मात्रै कुरा थप्छु। विवेक मन्थन र अनुसन्धान, विवेक मन्थन र अनुसन्धान पर्खाल बाहिर भयो, राजनीति सत्ता सञ्चालन चाहिँ पर्खालभित्र भयो। त्यो पर्खाल भत्काउन सकिएन, छेड्न पनि सकिएन, संवाद गर्न पनि सकिएन। र लोकतन्त्र फेलरको कारण के देख्नुहुन्छ भनेर चाहिँ नि बिपीलाई सोधेको ठाउँमा उहाँले 2टा कुरा भन्नुभएको छ। एउटा चाहिँ पहिलो आर्थिक समृद्धि, दोस्रो राजनीतिक स्थायित्व। अब राजनीतिक स्थायित्व चाहिँ पर्खालभित्र खोजिरहने भइयो। त्यो राजनीतिक स्थायित्वको परिभाषा म सत्तामा बस्दा मात्रै हुने भयो। आर्थिक समृद्धिका लागि उपाय नभएको होइन, स्रोत नभएको होइन, तर त्यो त्यहाँनेरिको त्यो पर्खाल, त्यो विवेकसँगको, मन्थनसँगको, अनुसन्धानले दिएको पर्खाल छेड्न सकिएन। अब यहाँहरूको युवा पुस्ताको काङ्ग्रेसले यो सुरु गर्नुभएको छ, यो त्यो कहीँनेरि छेड्ने नभए पनि इँटाको त्यो कोट्याउने, लेउ लागेको कोट्याउनेसम्म होला, यसलाई निरन्तरता दिनुहोस्। कहीँनेरि त्यो पर्खालभित्रपट्टि सुन्योस्। सबै राज्य सत्ता फेल भएको, राणा पर्खालभित्र बसेर फेल भएको हो, पञ्चायत पर्खालभित्र बसेर फेल भएको हो, संसारका सबै जुन राज्य प्रणाली फेल भए त्यो त्यही पर्खाल बाहिर के भइराखेको छ भन्ने नसुनेका कारणले हो। त्यो सुन्ने वातावरण हुनु पर्यो। म अब नेपाली काङ्ग्रेसलाई एउटा अनुरोध, हार्दिक अनुरोध के गर्न चाहन्छु भने 2046 साल पछिको कुरा गर्दैछु म। गगनजी कक्षा 9 मा सायद पढ्दै हुनुहुन्थ्यो त्यो बेला, हामी कलेजमा पढ्थ्यौँ। 2046 साल पछि जन्मिएका जुन हाम्रा युवाहरू छन् 47 मा 48 मा, तिनीहरूलाई अब नेपाली काङ्ग्रेसको इतिहास, बिपी कोइरालाले यो गर्नुभयो, मातृकाले यो गर्नुभयो, अथवा कृष्ण प्रसाद भट्टराईले यो गर्नुभयो, यो अब अलाप बिलाप गरेर त्यो आजको युवा अब सन्तुष्ट हुनेवाला छैन। अबको युवाले के चाहेका छन्, उनलाई परिवर्तन चाहिएको छ। आज देशमा परिवर्तन चाहियो, उनलाई के चाहियो, आर्थिक परिवर्तन चाहिन्छ। मेरो छोरा अब नेपालमा बस्न चाहँदैन। किन चाहँदैन? उसलाई चाहिँ यहाँ जुन विकास र समृद्धिको मोडल विदेशमा हेर्छ, यहाँ हेर्न पाइरहेछ। किन पाइरह हुन्थ्यो, किन गर्न सकेनौँ हामीले? अब त्यसमा सोच्नुपर्ने आवश्यकता देख्छु म। र नेपाली काङ्ग्रेस वास्तवमा
अहिले पनि म के भन्न चाहन्छु, यद्यपि देशमा धेरै वैकल्पिक शक्तिहरू आइरहेका छन्, धेरै नयाँ नयाँ ऊर्जावान भाषणहरू आइरहेछ, तैपनि अहिले पनि आस्था र विश्वासको केन्द्रबिन्दु नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसले यी कुरालाई अझ बुझ्नुपर्ने आवश्यकता छ। व्यवस्था धेरै फेरिसक्नुभयो, अब अवस्था फेर्नुहोस्। अवस्था कहाँ हेर्नुहोस् भने भित्र अवस्था, देशभित्रको अवस्था फेर्नुहोस्। व्यवस्था फेर्नुपर्ने अब आवश्यकता छैन। धन्यवाद। यो खास कुरा, हाम्रो कुरा त सबै आइसकेको छ। मुख्य कुरो के हो भने अब हरेक दिन नयाँ नयाँ कुरा गर्ने, नयाँ नयाँमा हिँड्ने त्यस्तो होइन। हामीले जे गरिसकेको छ अब त्यसलाई कार्यान्वयन गर्ने हो र कार्यान्वयन गर्ने कुरा भनेको अलिकति लगन चाहिन्छ, निष्ठा चाहिन्छ, स्थिरता पनि चाहिन्छ र यो कानुनको शासन चाहिन्छ। अनि अहिले त कानुनको शासन भन्ने हामी कहाँ धेरै क्वेसनेबल भयो। म उदाहरण दिन्छु। मैले एउटा सिम्पल डेमोक्रेटको कुरा गरेको कि यो 7 वटा प्रदेशमा 4 वटा प्रदेशमा नेपाली काङ्ग्रेसको प्रष्ट सरकार बन्न सक्दछ, कोलिसन गभर्मेन्ट, र 5 वर्ष स्थिरता दिन सक्दछ। हाम्रो सरकारले त्यतापट्टि सङ्घीय सरकारले आशीर्वाद दिन सक्दैन। 3 वटा सरकार तपाईँको एमालेको सरकार हुन सक्दछ, एमाले सरकार बनाओस् भन्न सक्दैन। हामी समग्रमा कसरी हेरिरहेको छौँ भने कि जसरी भए पनि सत्तामा बस्नुपर्छ। अनि सत्तामा बसेको कुरो कन्स्टिट्युएन्सीका लागि नेपाली काङ्ग्रेसको स्थापना भयो र जेका लागि यसले क्रान्ति गर्यो अनि यत्रो लामो सङ्घर्ष गर्यो, त्यो पाउने चाहिँ कसरी हो? अनि पाउनलाई जब आफूले एउटा नेतृत्वदायी भूमिका खेल्नुपर्छ अनि त्यसबेला हामी खेल्न सक्ने परिस्थिति नभएको अनुभव गरिरह। जहिले पनि के लाग्दछ भने धेरै सामान्य कुराहरू जो हामीले लाग्दछ। यो खालको संविधानलाई धेरै मान्छेले अहिले हाम्रो म्याडमले पनि भन्नुभयो, अब त्यसमा कमी कमजोरी थिए। अनि कमी कमजोरी थियो भने हटाउन सकिन्थ्यो नि त। त्यो चाहिँ किन हटाइएन, किन त्यस्तोतर्फ गइएन? त्यसबेला पनि पार्टीहरू थिए, योद्धाहरू थिए, कमिटेड मान्छेहरू थिए। के थियो भने आफ्ना लागि स्पेस खोज्दा खोज्दै कहीँ डेमोक्रेसी नै धरापमा पर्छ कि, अनि हाम्रो देशमा डेमोक्रेसी भएन भने निश्चित रूपमा नेसनलिजम पनि हुँदैन। अहिले हाम्रो कुरा भइरहेको छ कि हामी कसरी देशलाई एउटा जोगाउने। बिपी भनेको मैले त एउटा आदर्श मात्रै टाउकामा जहिले पनि राखेको हुन्छु कि हामीले मुलुक जोगाउने स्ट्राटेजी र डेमोक्रेसीको स्ट्राटेजीहरू फरक भयो भने हामी टिक्दैनौँ। धन्यवाद। यो सत्रलाई अब म यहीँ टुङ्ग्याउँछु। यसमा प्रश्नोत्तर लिन पाइनँ, माफी चाहन्छु। समयको थोरै दबाव रह्यो। विश्वप्रकाश शर्माले साहित्य सम्मेलनको सत्रहरू हामी बसेर छलफल गर्दै गर्दा बिपी कोइरालाले नपाउनु भएको 15 वर्ष भन्ने यसमा छलफल गरौँ भनेर भन्नुभएको थियो। बिपी कोइरालाले 15 वर्ष पाउनु भएन भनेर रुवावासी गर्ने हाम्रो चाहना होइन, किनकि रुवावासी गर्ने कुरामा बिपी आफै विश्वास गर्नुहुन्न थियो। बिपीले मात्रै गर्न सक्नुहुन्थ्यो, अरू कसैले गर्न सक्दैनन् भन्ने पनि होइन, किनकि बिपी कोइराला आफै यो कुरामा विश्वास गर्नुहुन्न थियो। उहाँ यो मूर्ति पूजा गर्ने यो खालको उसमा विश्वासै गर्नुहुन्न थियो। खालि बिपी कोइरालाले नै हामीलाई भन्नुभयो, खास गरी विद्यार्थीहरूलाई भन्नुभएको कि आलोचनात्मक चेत चाहिन्छ। त्यो आलोचनात्मक चेतबाट प्रत्येक कुरालाई हेर्ने प्रयास गर। हामीले पनि आज त्यही चेतबाट हेर्ने प्रयास गरेको कि त्यो 15 वर्ष नगुमाएको भए के हुन्थ्यो, वा त्यो 15 वर्ष नगुमाएको भए के हुन्थ्यो भन्ने छलफल गरेर त्यसबाट आजको दिनमा हामीले अहिले नगुमाउनु पर्ने स्वीकार गरेर यी दिन समय भयो। यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो सत्रलाई म यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। धन्यवाद। सहजकर्ता टोकन अफ लभका निमित्त म यस सत्रका संयोजक, व्यवस्थापन संयोजक पार्टी निर्भबहादुर वरणज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। चारैजना वक्ता र सहजकर्तालाई टोकन अफ लभ प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। यो सत्र चल्दै गर्दा हामी भएको थियो। प्लिज महेशजीलाई पनि अगाडि आइदिनु होला।
म यसलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु हुनको निमित्त केन्द्रीय सदस्य निर्वाह बोर्डलाई म अनुरोध गर्न चाहन्छु। सँगसँगै तपाईँले यो प्रेक्षालयमा देख्न सक्नुहुन्छ विभिन्न समुदायका हाम्रो समाजको विविधता अनुसारका प्रस्तुतिहरू झाँकीहरू हामीले प्रदर्शन गरिरहेका छौँ। आज नवलपरासी पूर्वी नवलपरासी नवलपुर परासीदेखि हामी हाम्रो थारू समुदायको सांस्कृतिक प्रस्तुति लिएर आइरहनु भएको छ। म यो प्रस्तुतिका निमित्त पनि यो प्रस्तुतिलाई पनि जोरदार तालीले सबैले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी चितवनदेखि चितवन सौरादेखि अलिकति ग्याप भयो। चितवन सौरादेखि आएको यो प्रस्तुतिलाई हामी जोरदार स्वागत गरौँ। थ्याङ्क यू।